नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा। हामी चाहिँ अहिले पाठ 12 मा रहेको भिन्न र दशमलव पढिरहेको छौं र मैले तपाईहरुलाई यो भन्दा अगाडिको कक्षामा चाहिँ भिन्न पढाएको थिएँ। हामीले भिन्नको सबै कुराहरु हेरिसकेका छौं। भिन्नमा हामीले के हेर्यौं त भिन्न अनि त्यसमा जोड घटाउका कुराहरु समान असमान हर भएका भिन्नहरुको बारेमा छलफल गरेको थियौं। जोड घटाउ अथवा यस्तै क्रियाहरु आधारभूत क्रियाहरु भिन्नको जस्तै गुणनको कुरा पनि गरेको थियौं हैन। यस्ता कुराहरु पढिसकेपछि आज चाहिँ हामी के गर्न गइरहेको छौं त दशमलव पढ्न गइरहेको छौं है। दशमलव अंग्रेजीमा बोल्नु पर्दाखेरि के भन्ने डेसिमल्स भन्ने है। ल डेसिमल्स पढ्न गइरहेको छौं र तपाईहरु तयारी अवस्थामा बस्नु होला। अब हामी केही बेरमा यसको कक्षा सुरु गर्छौं है। म पहिला यसको शीर्षक लेख्छु। के छ त दशमलव अथवा यसलाई अंग्रेजीमा बोल्नु पर्दाखेरि डेसिमल्स है। अब प्रश्न के आउँछ भन्दा यो दशमलव भनेको चाहिँ के हो त भन्ने एउटा प्रश्न हुन्छ। दशमलव भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा चीजलाई 10 टुक्रा अथवा 10 को गुणांक टुक्रा 10 टुक्रा 100 टुक्रा 1000 टुक्रा है अथवा त्यसको चाहिँ 10,000 टुक्रा लाख टुक्रा 10 लाख टुक्रा यसरी टुक्रा बनाएर अनि लिइने दशमलवलाई के भनिन्छ त यसरी लिइने भिन्नलाई चाहिँ है दशमलवलाई हैन भिन्नलाई चाहिँ हामीले दशमलव भिन्न भनेर चिनिन्छ। जस्तै मसँग एउटा ठूलो यत्रो खालको यस्तो एउटा कुनै बोर्ड छ रे है। बोर्ड भनेको बुझ्नुहुन्छ नि एउटा फ्ल्याक्स अरे भनौं न। ल एउटा बोर्ड छ रे। यो बोर्डलाई मैले 10 टुक्रा पारे। ठीक छ 10 टुक्रा पार्दै छु है पारिसकेको छैन। एक टुक्रा दुई टुक्रा समान हुनुपर्छ है सबै। 3 टुक्रा 4 टुक्रा 5 टुक्रा 6 टुक्रा 7 टुक्रा 8 टुक्रा 9 टुक्रा 10 टुक्रा भने यो भनेको के भयो त अब यसको एक भाग 10 टुक्राको एक भाग भयो भनेको 10 वटामा एउटा भने जस्तो भयो नि हैन। हो यसलाई अब यो त हामीले केमा लेख्यौं भिन्नको रूपमा लेख्यौं। अब यो भिन्नलाई हामीले कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि 0.1 भनेर पनि लेखिन्छ है। यसलाई इंग्लिशमा बोल्नु पर्यो भने 0.1 भनिन्छ। भनेको यो चिन्हलाई चाहिँ तपाईले नेपालीमा दशमलव भने जस्तै इंग्लिशमा के भन्न सक्नुहुन्छ डेसिमल पोइन्ट भन्छ खासमा। तर यतिकै बोल्दाखेरि पोइन्ट नै भनेर भनिन्छ है। यो भयो 10 टुक्रा पार्दाखेरि। तर यसलाई नै हामीले के पनि गर्न सकिन्छ यसलाई नै हामीले 100 टुक्रामा पनि फेरि विभाजन गर्न सकिन्छ। जस्तै हेर्नुस् है म तपाईहरुलाई उदाहरणै देखाइदिइहाल्छु एकछिनमा। यसलाई अलिकति सानो बनाऊ। अब हेर्नुस् यसैलाई म 100 टुक्रामा बाँड्छु अनि त्यसपछि के लेख्ने भन्ने कुरा हेर्छौं है त हामी। ल यहाँ के भयो यहाँनिर मैले त्यसैलाई हैन यो नयाँ बनाएँ है। यो चाहिँ नयाँ हो है त्यही चीज चाहिँ होइन है यो। ल अब यहाँनिर हामीसँग के छ त 100 वटा बट्टाहरु छन्। 100 वटामा हाम्रो एउटा मात्र केरिएको छ। अब यसलाई हामीले दशमलवमा लेख्दाखेरि यसलाई के भनिन्छ यो एउटा मात्र केरिएको भएको हुनाले यसलाई हामीले एक सयांश भनेर भनिन्छ। सयांश है सयांश एक सयांश भयो। अब यहाँनिर यसलाई हामीले दशमलवमा लेख्दा 0.01 लेखिन्छ। हो यो भयो। अब हजारांश हुन्छ यस्तै हजारांश हुन्छ अनि त्यसपछि लाखांश हुन्छ यस्तै विभिन्न हुन्छ धेरै चीजहरु हुन्छ। अब यसमा हजारांश भयो भने 1000 वटामा एउटा मात्र भन्यो भने 1000 वटामा
एउटा मात्र। यसलाई तपाईहरुले दशमलवमा लेख्दाखेरि यसरी देखाउन सक्नुहुन्छ। यो लेख्न सकिन्छ है। अब के हुन्छ भन्दाखेरि हामीले कुनै पनि यस्तो भिन्नहरूलाई चाहिँ यसरी नै दशमलवमा लेख्न सकिन्छ भिन्नहरूलाई है। तर त्यो भिन्नहरूलाई दशमलवमा लेख्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ आफूले जानेको हुनुपर्छ। त्यसको लागि मुख्यतः कुरा के हो भन्दा दशमलवको लागि कहिल्यै पनि हरमा चाहिँ दशमलवमा लेख्दाखेरि भिन्नलाई पहिला सुरुमा हरमा हेर्ने, भिन्नको हरमा हेरेर हरमा चाहिँ 100 अथवा 100 को गुणाङ्क हुनुपर्छ। त्यति कुरा भयो भने चाहिँ हामीले त्यसलाई दशमलवमा लेख्न सकिन्छ। ल भनेपछि भिन्नलाई कहिल्यै पनि दशमलवमा लेख्नको लागि पहिला सुरुमा त के ख्याल गर्नुपर्ने रहेछ त? पहिला सुरुमा त्यसलाई हामीले हरमा 10 अथवा 10 को गुणाङ्कको रूपमा देखाउनु पर्ने रहेछ। अब हेर्नुस् है, जस्तै मैले के गरौँ भन्दाखेरि यहाँनिर उदाहरण 1 मा दिएको रहेछ। उदाहरण 1 हेरौँ है त। उदाहरण 1 मा के भनेको छ? उदाहरण 1 मा दिएको छ 1/2 लाई दशमलवमा देखाऊ भनेको, भिन्नलाई दशमलवमा देखाऊ भनेको छ। खास प्रश्न चाहिँ भिन्नलाई दशमलवमा बदल रहेछ। ल बदल। अब 1/2 छ। 1/2 लाई मैले के भनेको थिएँ? हरलाई हेर्नुहोस् भनेको थिएँ। र भिन्नलाई कहिल्यै पनि दशमलवमा परिवर्तन गर्न, रूपान्तर गर्नको लागि के गर्नुपर्छ त? पहिला सुरुमा त हरमा 100 अथवा 10 अथवा 10 को गुणाङ्क हुनुपर्छ। 2 त 10 को गुणाङ्क होइन त कसरी 10 को गुणाङ्क बनाउने त भन्दाखेरि 2 लाई हामीले 10 बनाउन सकिन्छ। 2 5 10 भनेपछि 2 लाई त 10 बनाउन सकिदो रहेछ। 2 लाई 5 गऱ्यो भने 10 आयो। 10 अनि हरमा भइसके पछाडि त्यसलाई हामीले देखाउन सकिनै हालिन्छ दशमलवमा। तर यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरुले हरमा गुणन 5 गरिसके पछाडि केमा पनि गुणन 5 गर्नुपर्छ त? अंशमा पनि गुणन 5 गर्नुपर्छ। गर्दाखेरि यो के भयो? 5/10 भयो। अब यहाँनिर आउँछ कुरा। तपाईहरुले के हुन्छ भन्दा अब जस्तै यो यहाँनिर 5 भन्ने हाम्रो एउटा अङ्क भयो, भाग 10 गरेको छौं। अब ख्याल गर्ने है, यहाँनिर दशमलव राख्ने नियमहरू हुन्छन्। ती नियमहरू ख्याल गर्नुपर्ने हो खासमा। अब 10 मा कतिवटा शून्य छ? एउटा शून्य छ भने पछाडि 5/10 मा भाग गरेको है, ख्याल गर्नु होला। भाग र गुणन दुईटा कुराहरू हुन्छन्। भागमा चाहिँ के हुन्छ? एउटा शून्य भएको हुनाले हामीले 5 को ठ्याक्कै एउटा अगाडि, 5 को अङ्कको ठ्याक्कै अगाडि के राख्छौं? एउटा दशमलव राख्छौं। दशमलव भन्दा अगाडि यतिकै छोड्न त पाइदैन, केही न केही त राख्नु पर्यो। तर केही पनि छैन, केही पनि नहुनु भनेको शून्य हुनु हो। मान्छे शून्य। यसरी तपाईहरुले 0.5 लेख्नुहुन्छ है। यो भयो, यो एउटा नियम हो। भाग गर्दाखेरि के हुन्छ? भाग गर्दाखेरि दशमलव सधैँ अगाडितिर सर्छ र गुणन गर्दाखेरि दशमलव सधैँ पछाडितिर सर्छ। केले गुणन गर्दा र केले भाग गर्दा? 10 अथवा 10 को गुणाङ्कले कहिल्यै पनि तपाईहरुले कतै गुणन अथवा भाग गर्दै हुनुहुन्छ भने भाग गर्दा कता जानु पर्यो? अगाडितिर जानु पर्यो दशमलव चिन्ह, र गुणन गर्दाखेरि चाहिँ पछाडितिर जानु पर्यो है। 10 अथवा 10 को गुणङ्कले भाग र गुणनको कुरा हो यो। अब जस्तै यहाँनिर अर्को प्रश्न छ। अर्को प्रश्न हेर्नुहोस्। अर्को प्रश्नमा के छ भन्दाखेरि भिन्नलाई दशमलवमा बदल। भिन्नलाई दशमलवमा बदल भनेको छ, यस्तो दिएको छ। यसलाई गर्ने दुईटा तरिकाहरू छन् हामीसँग, जसरी गर्दा पनि हुन्छ। अब हेर्नुस् है, पहिलो कुरा चाहिँ के छ भन्दा एउटा तरिका भनेको यसलाई तपाईहरुले के गर्नु पर्यो? यो मिश्रित भिन्न छ भने यसलाई पूर्णाङ्क र भिन्नमा यसरी बदल्न सकिन्छ। अब हामीलाई यो त पूर्णाङ्कमै छ, पूर्णाङ्कलाई त हामीले दशमलवमा उसै पनि केही गर्नु परेन है। तर यो भिन्नलाई हो नि त हामीले खासमा दशमलवमा परिवर्तन गर्नुपर्ने त, भने भिन्नलाई हेर्ने। र भिन्नको हरमा के छ? भिन्नको हरमा त 4 छ।
अब 4 भए पछाडि यसले त काम दिएन नि त, त्यहाँनिर के हुनुपर्ने हो कि चाहिँ 10 हुनुपर्ने हो कि 10 को गुणाङ्क हुनुपर्ने हो। यहाँनिर त 10 पनि छैन, 10 को गुणाङ्क पनि छैन। अब यो 4 लाई 10 अथवा 10 को गुणाङ्क कसरी बनाउन सकिएला? 4 गुणन 25 ले 100 दिन्छ है। 4 गुणन 25 ले 100 दिन्छ भने हामीले के गर्नु पर्यो त? 1/4 गुणन 25 ले यहाँनिर तल 100 आयो, हरमा 100 आउँछ, हरमा गुणन 25 गरिसके पछाडि अंशमा पनि गुणन 25 गर्नुपर्छ। भनेको 3 जोड 25 भाग 100 आयो। अब 25 भाग 100 भनेको के हुन्छ हेर्नुस् है। 25 भाग 100, 25 भाग 100 बराबर के हुने भयो? यहाँनिर कतिवटा शून्य छन् ख्याल गर्नुस् त? एउटा शून्य, दुईटा शून्य छन् भनेपछि दशमलव यहाँदेखि सुरु गर्ने, कति अगाडि जाने भयो? 2 अङ्क अघि सर्ने भयो। भाग गर्दैछौँ, भागले अगाडि सार्छ। कतिवटा शून्य? एउटा, दुईटा शून्यले 2 अङ्क अगाडि सार्छ। 1 अङ्क अगाडि, 2 अङ्क अगाडि भनेको यहाँनिर आउने रहेछ दशमलव है। भागले दशमलवलाई अगाडि सार्छ। कतिवटा शून्य छन् त्यहाँनिर, त्यो शून्य गन्ने, जतिवटा शून्य छन् त्यति अङ्क अगाडि सार्ने भनेको के हुने भयो त? यसलाई तपाईहरूले अब 3 जोड 0.25 हुन्छ। र कहिल्यै पनि दशमलव भन्दा पछाडिको अङ्कहरूलाई तपाईहरूले एउटा एउटा गर्दै उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई 0.25 भन्नुभयो भने यो सरासर गलत भयो, यसरी बोल्न पाइँदैन। 0.2 र 5 एउटा एउटा गर्दै उच्चारण गर्ने है, सिधै 25 भन्न पाइँदैन। अब जोड्दाखेरि के हुन्छ? अब हेर्नुस् है, अब के हुन्छ? तपाईहरूले चाहिँ कहिल्यै पनि यो अगाडिको भाग भनेको के भाग भयो? अगाडिको भाग भनेको पूर्णाङ्कको भाग हो, यो भनेको पूर्णाङ्कको भाग भयो, र यो पछाडिको भाग भनेको दशमलव भन्दा पछाडिको भाग भयो। अब यो 3 मात्रै लेखेको छ भने 3 को पनि अर्थ के हुन्छ? 3.00 जतिवटा चाहियो त्यतिवटा शून्य थप्नुस् पछाडि, जो 3.0 भन्ने बुझिन्छ। 3 लाई मात्र हेर्यो भने पनि 3, यो भनेको 3 बराबर 3.0 जस्तो हुन्छ है। तपाईहरूले यो कुरा बुझ्नु पर्यो। 3 बराबर 3.00 हुन्छ भन्छ। यसलाई पनि तपाईहरूले 3.00 भन्ने बुझ्न पाउनुहुन्छ। अब यसलाई तपाईहरूले जोड्दाखेरि कसरी जोड्ने? पूर्णाङ्कले पूर्णाङ्कसँग जोड्ने, दशमलवले दशमलवसँग जोड्ने है। जोडको कुरा हो है यो चाहिँ। र यसमा अरू नियमहरू पनि हुन्छन्, यी क्रियाहरूमा हामी पछि जाउँला। अहिले यही कुरा हेरौँ। 3 लाई 3 र 0 जोड्दा कति? 3। 0 र 2 5 जोड्दा कति? 2 5। यो भयो एउटा तरिका। तर यसमा तपाईले जोड घटाउको नियम जान्दाखेरि अलिकति दिमाग खराब हुन सक्छ। त्यसको लागि अर्को उपाय के छ भन्दाखेरि यस्तो पनि गर्न सकिन्छ। हेर्नुस् है, यही प्रश्नलाई तपाईहरुले यसरी पनि हल गर्न सक्नुहुन्छ। यसलाई पहिला सुरुमा सरल भिन्न बनाउने तरिका छ हामीसँग, त्यो बनाऊ। कसरी बनाउने? यसरी घुमाउने। 3 ले 4 लाई पहिला गुणन गर्ने, यहाँबाट आएको गुणनफल चाहिँ हामीले यो 1 सँग लगेर जोड्ने। भनेको के भयो त? 3 चौको जोड 1 भाग 4 भनेको के भयो त? 3 चौको 12 जोड 1 13 4। अब कुरा त त्यही हो, हरमा 4 छ, हरमा 100 अथवा 100 को गुणाङ्क हुनुपर्ने हो। अब हरमा 4 भए पछाडि 4 25 भनेपछि 13 भाग 4 गुणन 25। यसले हरमा 100 ल्याउँछ। हरमा 100 भएपछि अंशमा पनि 100 चाहियो, गुणन 25 गरेर अंशमा पनि 100 ल्याउन सकियो। अब 13 गुणन 25 भनेको कति हुन्छ त्यो कुरा चाहिँ हामीले खोज्नु पर्यो है। 13 गुणन 25 भनेको कति हुन्छ? 325। 325 भाग 100 भयो। अब 325 भाग 100 मा हेर्नुस् है, कुरा के को छ? भागको छ। भागको भइसके पछाडि तपाईले के गर्नुपर्छ? दशमलवलाई अगाडितिर पठाउनु पर्छ। र कति अङ्क अगाडि फाल्ने भन्ने कुरा चाहिँ केले दिन्छ? यो शून्यहरूले दिन्छ। कतिवटा शून्य छ ल गनौ त? एउटा शून्य, दुईटा शून्य। दुईटा शून्य छ भने पहिला सुरुमा दशमलव यहाँ हुन्छ। अब भागले अगाडि सार्छ र दुईटा शून्य छन् भनेपछि 2 अङ्क अगाडि जानु पर्यो। 1 अङ्क 2 अङ्क अगाडि पुग्दा यो कहाँ पुग्यो? यहाँ पुग्यो। भनेको हाम्रो उत्तर चाहिँ के हुँदो रहेछ त? 3.25। हेर्नुस् है, जसरी गर्दाखेरि पनि आउने उत्तर भनेको एउटै नै हुन्छ। त्यसैले तपाईलाई जुन सजिलो लाग्यो त्यही तरिकाले गर्नु होला है। ल
अब दशमलवको जोड घटाउका कुराहरू केही हेरौँ है त। जोड र घटाउ हेरौँ है त। जोड र घटाउ। अब जोड र घटाउमा हेर्दाखेरि हेर्नुहोस् है, यहाँनिर त्यस्तो गाह्रो कुरा केही पनि हुँदैन। हामीले यसको जो सानोतिनो खत्रङ खुत्रुङ कुराहरू पहिले पनि बुझिसकेको नै हुन्छौँ, त्यही भएर तपाईँहरूलाई बुझाउन यो त्यस्तो गाह्रो पनि हुनेवाला छैन। अब के हुन्छ भन्दाखेरि यहाँनिर जस्तै जोडमा यहाँनिर उदाहरण 3 मा दिएको प्रश्न म तपाईँहरूलाई हल गरेर देखाउँछु अनि त्यहीँबाट सबै कुरा बुझाउँछु है। यस्तो दिएको छ। अब के हुन्छ भनेदेखि यो दशमलव भन्दा पछाडिको जुन अङ्कहरू छन् यी अङ्कहरू चाहिँ हामीलाई जति पनि दिन सक्छ है। यो दशमलव पछाडि 4 6 8 0 8 5 यसरी पनि दिन सक्छ हैन। 1 2 3 4 5 6 6वटा अङ्क पनि दिन सक्छ। कहिलेकाहीँ यसरी 2टा मात्रै अङ्क पनि आउन सक्छ, कहिलेकाहीँ 3टा अङ्क पनि आउन सक्छ, जतिवटा अङ्क पनि आउन सक्छ। ल एउटा साधारण प्रश्न भयो। साधारण प्रश्नमा के गर्ने त, दशमलवको भाग छुट्टै हो, यतापट्टिको छुट्टै र यो पूर्ण सङ्ख्याको भाग छुट्टै हो है। अब तपाईँले यो दुईटालाई जोड्ने तल लेख्ने 2, यो दुईटालाई जोड्ने तल लेख्ने 4 र यो दुईटालाई जोड्ने तल लेख्ने 7, यो दुईटालाई जोड्ने तल लेख्ने 4। यसरी एउटा तरिका भयो। अब सधैँ यसरी नै दुईटा अङ्क भएकोलाई जोड त भन्दैन क्वेसनले, कहिलेकाहीँ त तलमाथि पर्न सक्छ। अब जस्तै यही प्रश्नमा मैले 16.205 र 31.3 भनेर भन्यो रे। अब कसरी जोड्ने त यस्तो बेलामा? यस्तो बेलामा तपाईँले के गर्नुपर्छ त भन्दाखेरि दशमलव भन्दा पछाडिका अङ्कहरू गन्ने कुन चाहिँमा सबैभन्दा धेरै छ। यसमा जम्मा एउटा अङ्क छ, माथिकोमा 3टा अङ्क छ भनेको माथिमा त धेरै छ नि त, एउटा भन्दा 3 धेरै हो। जुनमा धेरै छ र त्यसमा जतिवटा छ, यसमा धेरै छ र यसमा 3वटा छ भने तपाईँले तलकोलाई पनि 3वटै अङ्क बनाउनुपर्छ। र ख्याल गर्नु होला यो दशमलव चिन्ह भयो, दशमलव चिन्हभन्दा पछाडि 0 जति थपे पनि फरक पर्दैन है। यहाँनिर अब जस्तै कुनै अङ्क छ 1.7 छ अरे भने दशमलव भन्दा पछाडि चाहिँ पछाडितिर 0 थप्दा फरक पर्दैन र दशमलव भन्दा अगाडि चाहिँ अङ्कको अगाडितिर 0 थप्दा फरक पर्दैन। भने पछाडि हामीले यहाँनिर 2टा शून्य आफैले थप्यौँ भने पनि यसले केही फरक पार्दैन। यो भन्नु र 31.300 भन्नु र 31.3 भन्नुमा केही पनि फरक छैन, दुइटै एउटै हो है। भने पछाडि हामीले अब के गर्यौँ त, यहाँनिर सङ्ख्या एउटै बनायौँ। दशमलव पछाडिको अङ्कको सङ्ख्या बराबर बनाइसके पछाडि 5 मा 0 थप्नु पर्यो। कति भयो? 5। 0 र 0 0 नै भयो। 2 र 3 जोड्दा कति? 5। दशमलव 6 र 1 जोड्दा 7, 1 र 3 जोड्दा 4। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल यो भयो, यी भयो। यो पनि अझै साधारण नै भयो। अलिकति कठिन प्रश्न हेरौँ है त। जस्तै 16.705 र 42.42 होइन 47.65 जोडी हेरौँ। ल यो जोड्दाखेरि के गर्नु पर्ला? एउटामा दशमलव पछाडि 3टा अङ्क छ, एउटामा दशमलव पछाडि 2टा अङ्क छ भने पछाडि तपाईँले यहाँनिर हेर्नु पर्यो कुनमा धेरै अङ्क छ। धेरै अङ्क कुनमा छ यिनीहरू दुईटा मध्ये? अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिर 3टा अङ्क छ है, यहाँनिर जम्मा 2टा अङ्क छ भने अब 3टा र 2टा त कुरा मिलेन, 3टा बनाउनु पर्यो। त्यसको लागि के गर्ने त, यहाँनिर पछाडि है दशमलवमा अङ्क थप्नु पर्यो भने पछाडि थप्ने भन्छ। यहाँनिर अङ्क थप्नु पर्यो, 5 र 0 जोड्दा 5, फेरि 5 र 0 जोड्दा 5। अब हेर्नुहोस् है, यहाँनिर पनि दशमलव आउनु पर्यो। 7 र 6 जोड्दा कति हुन्छ? 13 हुन्छ। यसरी 13 लेख्ने पाइँदैन। के गर्नु पर्यो त भन्दा यहाँको अङ्क यो 1 लाई यहाँ ल्याउनु पर्यो है। यहाँ गयो अनि 13 14 6। तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि हामीले जसरी प्रश्नको अङ्कहरू बराबर बनायौँ त्यसरी नै उत्तरमा पनि बराबर अङ्कहरू हुनुपर्छ। माथि 3 अङ्क छ,
यहाँ पनि 3 अङ्क छ भने उत्तरमा पनि तपाईँले 3 अङ्क नै राख्नुपर्ने हुन्छ। त्योभन्दा तलमाथि गर्न पाइएन है। ल यो भइसके पछाडि अब घटाउमा हेरौँ है त। घटाउ गर भनेको छ। घटाउ गर। घटाउ गरमा के भनेको छ 21.50 है, 50 हैन। अब यसमा के गर्ने, कसरी घटाउने भन्दाखेरि त्यही हो, यसमा पनि सापट्टि लिन सकिन्छ। सापट्टि लिनको लागि अब 0ले त 9 लाई त घटाउँदैन, त के गर्ने, अगाडिबाट 1 सापट्टि लिने। अगाडिबाट 1 सापट्टि लिँदा यो के भयो 1 0 भयो। 1 0 बाट 9 घटाउँदा कति 1। अब हेर्नुस् त 5 बाट त 1 अर्कोतिर गएको हो नि त, 1 त घटेको हो नि त, भनेपछि 5 घटेर कति भयो अब 4 भयो, किनकि 1 त हामीले पछाडि दिएको थियौं। अब 4 मा फेरि 5 घट्दैन, 4 बाट 5 त घट्दैन नि त, 4 बाट 5 नघट्ने भएको कारणले हामीले फेरि यहाँबाट 1 यता दिन्छौं। 1 यता दिँदा यो 4 कति भयो काटिएर, यो 14 भयो। अब 14 बाट 5 घटाउँदा कति 9। अब फेरि यो 1 त उता गयो भने यो 1 काटिएर अब 0 भयो। फेरि यो 0 ले यो 6 लाई त घटाउँदैन, के गर्न सकिन्छ त, यहाँबाट फेरि सापट्टि लिने। 1 सापट्टि लिएर यसलाई 1 0 10 बनाउने। 10 ले 6 लाई घटाउँदा कति हुन्छ 4 हुन्छ। अब यहाँनेर फेरि 2 त घटेर के हुन्छ 1 हुन्छ। 1 ले 1 लाई घटाउँदा 0, भनेपछि हाम्रो उत्तर कति आयो 4.91 चाहिँ हाम्रो उत्तर आयो। यसरी हल गरिन्छ। अब यहाँनेर अभ्यास नम्बर 12.4 मा हेर्नुस् त के भनेको छ। यो प्रश्नहरू हामी हल गर्छौं है। अभ्यास 12.4 को पहिलो प्रश्नमा के सोधेको छ, तल दिइएका विभिन्न हैन, भिन्न मात्र हो है, भिन्नलाई दशमलवमा व्यक्त गर। दशमलवमा व्यक्त गर। अब यसको लागि के गर्न सकिन्छ, क नम्बरको हेरौं। यहाँनेर भिन्न दिएको छ 2/10। 2/10 10 त के हो 10 को गुणाङ्कमै पर्छ भने पछाडि अब 2/10 10 त 10 कै गुणाङ्कमा छ भनेपछि यसलाई त केही गर्नु परेन। अब बस के गर्नु पर्यो तपाईहरुले, भाग भनेको छ नि त, भागले के गर्छ दशमलवलाई अघि ल्याउँछ र कतिवटा शून्य छ, एउटा शून्य छ भनेपछि 1 अङ्क अघि सार्नु पर्यो भनेको कति भयो 0.2। 0.2 मात्रै लेख्दा त अलि नराम्रो देखियो नि त, अगाडि के थप्ने केही छैन भने 0 थप्ने, सकियो, यति हो है। ल अब ख नम्बर हेर्नुहोस् त। ख नम्बरमा के सोधेको छ हामीलाई, खमा चाहिँ 3/10। योमा चाहिँ के गर्न सकिन्छ त हेर्नुस् है, के छ भागको कुरा छ भने 0.1 अङ्क, किन 1 अङ्क 10 मा जम्मा एउटा शून्य हुन्छ भनेपछि ठ्याक्कै 1 अङ्क अगाडि सारेर यसलाई 0.3 लेख्न सक्नुहुन्छ। अलि नराम्रो देखियो, अगाडि शून्य थप्ने है। ल अब ग नम्बर। ग नम्बरमा के छ, ग नम्बरमा 7/10। 7/10 मा अब के गरेको हो, यहाँनेर भाग गरेको हो, भागले दशमलवलाई अघि सार्छ र कतिवटा शून्य छ, एउटा शून्य छ भने पछाडि 1 अङ्क अघि सार्दाखेरि यो दशमलव यहाँ आइपुग्यो भने तपाईहरुले अब के लेख्न सक्नुहुन्छ त 0.7। अब 0.7 भन्दा 0.7 अलिकति मजा आउँछ, त्यसैले अगाडि शून्य पनि थप्ने। ल घ नम्बरमा जाउँ। घ नम्बरमा के भनेको छ 1/4। अब 4 त 10 को पूर्णाङ्क त के रे 10 को गुणाङ्क त होइन, न 10 हो न 10 को गुणाङ्क हो भने यसको लागि चाहिँ के गर्नु पर्यो त 4 लाई 10 अथवा 10 को गुणाङ्क बनाउनु पर्यो। कसरी सकिन्छ त 4 2500 को 100 भनेपछि 100 त 10 को गुणाङ्क हो। अब 4 लाई गुणन 25 गर्यो भने के हुन्छ त
तलपट्टि 100 आउँछ। तर हरमा मात्रै 100 ल्याएर त भएन। हरमा 100 ल्याउन हामीले जुन 25 थप्यौँ त्यो अंशमा पनि थप्नु पर्यो। भनेपछि गुणन 25 गर्दाखेरि यो अंशमा पनि आयो। अब 25/100 लेख्न सकियो। 25/100 है भने पछाडि भागले के गर्छ, दशमलवलाई अघि सार्ने काम गर्छ। र कति अङ्क अघि सार्नु पर्यो, दुईटा शून्य छन् भनेपछि 2 अङ्क अघि सार्नु पर्यो, 1 अङ्क 2 अङ्क भनेपछि यो भनेको 0.25 हुने हो। तर यो भन्दा 0.25 अलि मिठो हुन्छ है। ल ग नम्बर हेर्नुहोस् त। ग नम्बरमा हामीलाई दिएको छ यो मिश्रित भिन्न दिएको छ 1/2। अब यसलाई कसरी गर्ने भन्दाखेरि तपाईहरुले मिश्रित भिन्नलाई सरल भिन्न बनाउनु पर्यो। यसरी घुमाउने। पहिला सुरुमा 1 ले 2 लाई गुणन गर्ने। यहाँबाट आएको गुणनफल जुन आउँछ त्यो गुणनफलमा फेरि हामीले यो माथिको जुन अंशमा छ अंशमा भएकोलाई जोड्ने। भनेको के भयो त 2 गुणन 1 पहिला गर्ने, 2 गुणन 1 जोड 1 भाग। अब यसमा चाहिँ हरमा जे छ त्यही कुरा राख्ने भनेको 2 भयो। ठीक छ। अब 2 1 2 प्लस 1 भनेको 3/2। अब हेर्नुस् है, अब सरल भिन्नमा त आयो तर हामीले त दशमलवमा व्यक्त गर्नुपर्ने हो। दशमलवमा व्यक्त गर्न के हुनुपर्छ, भिन्नको हर चाहिँ कि चाहिँ 10 हुनु पर्यो कि 10 को गुणाङ्क हुनु पर्यो। अब 2 त 10 को गुणाङ्क होइन भने के गर्न सकिन्छ त 2 लाई 10 बनाउन सकिन्छ। कसरी 10 बनाउने भन्दाखेरि 2 पंचे 10 ठ्याक्कै आउँदो रहेछ। ल हेर्नुस् है, 2 पंचे 10। अब अंशमा पनि गुणन 5 गर्नु पर्यो भने पछाडि 3 पंचे 15/10। अब भागले के गर्छ, भागले चाहिँ दशमलवलाई अघि सार्छ र 10 मा एउटा शून्य मात्र भएको कारणले यो दशमलव यहाँदेखि 1 अङ्क मात्र अघि सरेर यो के बन्ने भयो त 1.5 बन्ने भयो। हाम्रो उत्तर 1.5 हुनु पर्यो। ल न पछाडि च नम्बर हेर्नुहोस् त। च नम्बरमा के छ, यो मिश्रित भिन्न छ 21 3/7 भनेको छ। अब यसको लागि के गर्नु पर्यो त, पहिला सुरुमा सरल भिन्न बनाउने। सरल भिन्न बनाउन पनि यस्तो हुन्छ हेर्नुस् है, अगाडिको अथवा तलको कुनै पनि अङ्कहरू यहाँनिर धेरै भयो भने हामीले झ्याप्पै गुणन गर्न नसक्ने भयो भने त्यस्तो बेलामा त समस्या आयो नि त। त्यो समस्यालाई हल गर्नको लागि अर्को उपाय पनि छ फेरि मिश्रित भिन्नको लागि। के गर्ने त, यसलाई तपाईहरुले छुट्याइदिने, टुक्राइदिने। 21 भनेको पूर्ण संख्या हो, पूर्ण संख्यालाई अगाडि राख्ने र यो 3/7 भनेको भिन्न हो भनेपछि यसलाई छुट्टै राख्ने। यसरी राखिसके पछाडि 21 नै भयो। अब 3/7 लाई हामीले दशमलवमा कसरी चाहिँ देखाउन सकिन्छ त, 3 त 10 को गुणाङ्क पनि होइन, 10 पनि होइन। अब यसले समस्या दिन्छ, कसरी गर्न सकिन्छ त। अब यसको लागि चाहिँ उपाय के छ भन्दाखेरि यसलाई चाहिँ हामीले यो तरिकाले गरेर सकिदैन। मैले अघि नै भनेको एउटा चीज छ, त्यो चीज प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुस् है, मैले यो ठ्याक्कै प्रश्न आएपछि गरौँला भनेरै छोडेको थिएँ। अब त्यही प्रश्न ठ्याक्कै आइ नै हाल्यो। अब हेरौँ है, 3/7। 3/7 लाई त समस्या छ। यसको लागि चाहिँ तपाईहरुले यतापट्टि यसरी लाइन तानेर कतिलाई कतिले भाग लाउनु पर्ने, 3 लाई कतिले भाग लाउनु पर्ने, 7 ले। 3 लाई 7 ले भाग लाउने भनेको यस्तै हो। अब हेर्नुस् त, 3 लाई त सोझै भाग त लाग्दैन नि त, 3 लाई खान्छ त 7 ले, खाँदैन। भने के गर्नु पर्यो, यहाँनिर एउटा दशमलव थपे पछाडि, मैले अघि नै पनि तपाईहरुलाई भनेको थिएँ, दशमलव थपे पछाडि चाहिँ तपाईहरुले जतिवटा शून्य पनि थप्न पाउनुहुन्छ पछि भनेको थिएँ नि। ठ्याक्कै त्यही कुरा अपनाउने हो। यहाँ दशमलव थपेपछि बढीमा 3टा है, बढीमा 3टा, 3टा भन्दा धेरै चाहिँ नगर्नु होला, घुमिन्छ। बढीमा 3टा अथवा 2टा मात्रै गर्दा पनि पाइयो। यसरी शून्य आफैले थप्ने। किन थप्ने, यहाँ दशमलव आफैले थपेको हुनाले यहाँनिर हामीले यो थप्न पाइन्छ र दशमलवको अगाडि शून्य राख्दा एकदमै राम्रो। अब के गर्नु पर्यो त, 3। अब 30 गयो नि त, अहिले त अघि पो 3 थियो, अहिले त 30 भयो शून्य थपेपछि। 30 भनेपछि 7 चौको 28 कति भयो, 2। अब यो शून्यलाई तल झार्ने, शून्यलाई तल झार्दा कति भयो, 4 दुना 7 दुना 14 घटाउँदा कति आयो, 6।
अब यो के हुन्छ भन्दाखेरि 6 र 6 मात्र है। अब यो के हुन्छ भन्दा यहाँबाट अझै अझै बढ्दै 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 जान सक्छ। यो कतिसम्म जान्छ हामीलाई थाहा छैन। त्यसैले हामीले के गर्छौँ, जम्मा 2टा अङ्कसम्म मात्र लिन्छौँ, त्यहाँभन्दा पछिको अङ्क चाहिँ लिँदैनौँ। त्यही भएर यहाँनिर तपाईँले जतिवटा अङ्क थप्नुहुन्छ यसमा त्यतिवटा अङ्क नै थपिँदै गइरहेको हुन्छ। त्यसैले के गर्नु पर्यो त तपाईँहरूले यहाँनिर जम्मा 2टा, बढीमा बढी गए 3टा, यतिभन्दा बढी अङ्क नथप्नु होला है। ल यति भइसके पछाडि के लेख्न पाइयो त, यसलाई अब 21 + 0.42। अब 21 + 0.42 भनेको 21.00 जोड 0.42 जस्तो भयो, भनेको 24.12 भनेको 21.42 हाम्रो यहाँनिर उत्तर आयो। यसरी हामीले हल गरिन्छ। ल यो भइसके पछाडि अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 6 मा। 13/1/3। अब यसको लागि के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरुमा 13, अब अघि हामीले छुट्याएर गऱ्यौँ पूर्ण सङ्ख्या र उसलाई, अब एकैचोटि गरौँ। हुन त यो 13 त्यहाँ 39 सजिलै छ है। ल 3 × 13 जोड 1/3 भनेको कति भयो, 40/3 भयो। के गर्नुपर्ने रहेछ त यहाँनिर 40 लाई 3 ले भाग गर्नुपर्ने। अब हामीलाई के थाहा छ त, हामीलाई थाहा भए अनुसार 3 एकन 3 घटाउँदा कति 1 अनि 0, 3 तिया 9 घटाउँदा कति 1। अब 3 ले त 1 लाई भाग जाँदैन र 1 फेरि यहाँ बाँकी छ। यसलाई के गर्न सकिन्छ त, तपाईँले यहाँ दशमलव राख्नुभयो भने यहाँ 0 थप्न पाइन्छ। अब 3 तिया कति हुन्छ 9 हुन्छ। बढीमा बढी 2टा 0 भनेको चाहिँ यहीँनिर 2टा 0 थपिदिनु होला है। यहीँनिर 2टा 0 थप्न पनि पाइन्छ, तर यो गर्नुभन्दा यस्तै गर्न ठिक है। यस्तरी गर्न पनि पाइन्छ, तर यसको लागि चाहिँ के हुन्छ हेर्नुहोस् है त। पहिला सुरुमा यो दुईटालाई हेर्ने, 3 तिया 9 भने पछाडि घटायो 1। अब यो 0 लाई तल झार्ने, 3 तिया 9, अब फेरि घटायो 1। यस्तै यस्तै हुँदै यो तल तल कतासम्म जान्छ, तर त्यो सबै गर्नु परेन। 2टा अङ्कसम्म भए पुग्छ है। तपाईँले यहाँनिर के लेख्न सक्नुहुन्छ त, 13.33 यसरी लेख्न सकिन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ ज नम्बरमा। जमा के छ 15/1/5 भनेको 15 × 5 जोड 1/5 भनेको 15 × 5 = 75, 76/5। अब यहाँ के गर्नुपर्ने रहेछ त, 76/5, 5 एकन 5 भाग घटाउँदा 2, 5 25 1। अब यहाँ दशमलव थप्ने, यहाँ 2टा 0 थप्ने अनि 5 दूना 10 घटाउँदा कति 0 फेरि 0 गर्दाखेरि के भयो त, भने पछाडि हाम्रो उत्तर भनेको के भयो 15.20 यति गर्दै पुग्यो है। ल यो भइसके पछाडि अर्को प्रश्न हेर्नुहोस् 2। यो प्रश्न हामीले उदाहरणमा हेरेका छैनौँ, यो चाहिँ यहीँनिर हामी हल गर्छौँ है। दिएका दशमलवलाई भिन्नमा परिणत गर। परिणत गर। भिन्नमा परिणत गर्नको लागि अब के गर्ने त भन्दाखेरि हामीलाई कमा के दियो 0.12। अब मैले अघि नै तपाईँहरूलाई के भनेको थिएँ, कहिल्यै पनि
अब यस्तो दशमलव भन्दा यता छ है, के गर्छ भागले चाहिँ यसलाई अगाडि सार्छ भने गुणनले यसलाई पछाडि सार्छ। अब 12लाई हामीले कसरी हुन्छ दशमलव चाहिँ हटाउनु पर्ने छ। दशमलव हटाउन के गर्नु पर्यो त, दशमलव हटाउन यो दशमलव यहाँनिर भएको भए 1 2 को यो 2 को पछि भएको भए काम गर्थ्यो भने पछाडि तपाईहरुले अब यसलाई के लेख्न सक्नुहुन्छ त भन्दाखेरि यो दशमलवलाई 2 अङ्क पछि सारेको भए काम बन्छ। 2 अङ्क पछि सार्नको लागि केले गुणन गर्नु पर्यो, पछि सार्नको लागि गुणन गर्नु पर्यो र 2 अङ्क पछि सार्नको लागि 1 का पछि 2टा शून्य चाहियो। 2टा शून्यले 2 अङ्क पछि सार्छ भने पछाडि यो भनेको के भयो त 0.12 गुणन 1 अनि एउटा शून्यले यसलाई यहाँ पछाडि 1 पछाडि पुर्याउँछ, अर्को शून्यले अझै 1 पछाडि पुर्याउँछ गरेर यो काम त भयो। तर यतिकै अनि हावाको तालमा यो 100 थप्न पाइन्छ त पाइँदैन। यसलाई अब तपाईले कसरी 100 थप्नु पर्यो, भिन्नकै रूपमा 100 थप्नु पर्यो। 100 थपिसके पछाडि 100 भाग 100 बनाउनु पर्यो। गुणन 10 गरिएको छ भने 10 भाग 10 बनाउनु पर्यो। हर अंश दुईटैमा चाहिन्छ। यसरी 1000 थपेको छ भने 1000 नै गर्नु पर्यो, यसरी गर्नु पर्यो। अब माथिको बाट हामीले के भन्न सकिन्छ, माथिको गुणन गर्दाखेरि 12 तलपट्टि हरमा 100। अब कसरी गर्ने, 3 चौको 12 अनि 25 चौको 100 भनेपछि तपाईले के लेख्न पाउनु भयो त 3 भाग 25 लेख्न पाउनु हुने भयो। यसरी लेख्न सकिन्छ है। ल अब अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्नमा के भनेको छ भन्दा 0.08 भनेको छ है। प्रश्न नम्बर खमा 0.08 यसको लागि के गर्ने, अब हेर्नुस् है यहाँ पनि ठ्याक्कै ऐको जस्तै छ 0.08। अब यो दशमलवलाई यो दशमलव यहाँनिर भइदिएको भए त 8 मात्रै हुन्थ्यो नि त, कुरा सकिन्थ्यो नि त भने पछाडि 2 अङ्क पछि सार्नु पर्ने। हेर्नुस् है 2 अङ्क पछि अब यसको लागि के गर्ने, यो 2 अङ्क लेखेको छ नि 2 अङ्कको लागि 2टा 0 भन्ने सम्झिने र पछि सार्नेको लागि गुणन भन्ने सम्झिने। गुणनले पछि सार्छ र 2 अङ्कको लागि 1 का पछि 2टा शून्य थप्ने भनेको के हुने भयो त यो 8 हुन्छ। ठीक छ, तर यतिकै गुणन त गर्न पाइएन नि त। यतिकै गुणन गर्न पाइएन भने तलपट्टि पनि हरमा पनि गुणन थप्ने, हरमा पनि 100 थप्ने गर्दाखेरि के हुने भयो त यो भनेको 8 भाग 100 भयो। अब के भन्न सकिन्छ 2 चौको 8 र 25 चौको 100 भने पछाडि यसबाट तपाईले 4 भाग 25 लेख्न सक्नुहुने रहेछ है। ग नम्बर हेरौँ। ग नम्बरमा के छ 3.06। अब के गर्ने, यहाँनिर यो 3.06 मा दशमलव पछाडिको अङ्क हो हामीले हेर्नुपर्ने, कतिवटा छ 2टा छ भने पछाडि यो दशमलव 2 अङ्क पछि सरेको भए काम बन्ने थियो। अब दशमलवलाई 2 अङ्क पछि सार्नको लागि के गर्ने, गुणन गर्ने। कति अङ्क 2 अङ्क भनेपछि 1 का पछि 2टा शून्य राख्ने। अब यतिकै गरेर त भएन, भाग पनि गर्नु पर्यो। अब यो गर्दा माथिकोले दिन्छ 306 है, 2 अङ्क पछि सर्छ यो 2टा 0ले गर्दाखेरि। अब भाग 100। अब यसैमा पनि तपाईहरुले के गर्न सक्नुहुन्छ 153 र 50 भनेको 153 भाग 50 लेख्न सकियो। ग पछाडि घ नम्बर हेर्नुहोस्। घ नम्बरमा छ 12.05। यसमा पनि कुरा त्यही हो। यो दशमलव 2 अङ्क पछि सरिदिएको भए काम ठ्याक्कै मिल्थ्यो भने पछाडि 2 अङ्क पछि सार्नको लागि 12.5 गुणन गर्दाखेरि पछि सर्छ, 2 अङ्क पछि सार्नको लागि 1 का पछि 2टा 0 भनेको के भयो त यो भनेको माथिबाट आयो 1205 भाग 100। अब यो भनेको के हुने भयो त
1205 यो खण्डीकरण गर्न खोज्दैछु मैले 5 ले चाहिँ भाग लगाउन खोज्दैछु है 5 भनेको 5 दुना 10 घटाउँदा 2 4 र 1 41 भनेपछि 2 4 1 हुँदो रहेछ 2 4 1 अनि यो चाहिँ 20 भनेपछि भाग 20 चाहिँ हाम्रो यहाँनिर उत्तर हुने रहेछ ल यो भयो यो भइसके पछाडि अब हामी जाउँ हाम्रो अर्को प्रश्नमा चाहिँ के भनेको छ ग नम्बरमा 0.25 को लागि हामीले के गर्छौं त 0.2 टा अंक भने पछाडि गुणन 0.25 गुणनले पछि सार्छ 2 अंक पछि सार्न एकका पछि दुईटा जिरो भनेको के हुने अब यो भाग 100 पनि छ है भनेको 25 भाग 100 25 भाग 100 भनेको 25 एकन 25 25 चौको 100 1 भाग 4 अब न पछाडि च 0.009 अब यसको लागि के गर्न सकिन्छ यो यो दशमलव पछाडि 1 अंक 2 अंक 3 अंक छ 3 अंक पछि सरेको भए काम बन्थ्यो भनेपछि 0.009 गुणनले दशमलवलाई पछि सार्छ कति अंक पछि सार्नु पर्ने 3 अंक पछि सार्नु पर्ने भएको हुनाले एकका पछि 3 वटा राखेर अब माथि जेले गुणन गरेको तल पनि त्यसैले गुणन गर्नै पर्छ हर अंशमा एउटै हुनुपर्छ भनेको माथिबाट अब के हुने भयो माथिबाट यो दशमलव 3 अंक पछि सर्दा यो के हुन्छ जम्मा 9 हुन्छ है यसको गुणनफल भनेको 9 हुन्छ गर्दा 9 भाग 1000 आउँछ स पछाडि 6 नम्बरमा जाउँ 6 नम्बरमा 17.012 भनेको के गर्नु पर्यो त अब यसको लागि हामीले दशमलवलाई 3 अंक पछि पुर्याउनु पर्ने छ भनेसी पछि पुर्याउन गुणन 1000 जेले गर्यो त्यसैले भाग पनि 1000 अब यसलाई 2 ले जान्छ 4 ले पनि जान्छ है 4 ले भाग लगाइ हेरौं 17.012 भाग 4 भनेको के हुन्छ त 4 चौको 16 घटाउँदा आयो 1 दुना 8 घटाउँदा आयो 2 अनि 1 पंचे 20 घटाउँदा आयो 1 अनि 2 तिया भने पछाडि हाम्रो यहाँनिर के लेख्न पाइयो त 4 ले भाग लगाउँदाखेरि यो भनेको 4253 भाग यताबाट 4 भनेपछि 250 चौको यस्तो भयो यति भयो यसरी हल गर्न सकिन्छ र अर्को चाहिँ तपाईहरुलाई मैले गृह कार्य दिए 0.005 हजुरहरुलाई गृह कार्य भयो यसलाई तपाईहरुले भिन्नमा परिणत गर्नु होला त्यसपछि अर्को प्रश्नमा जाउँ प्रश्न नम्बर 3 हेर्नुहोस् त के भन्दै छ तल दिइएका प्रत्येक संख्यालाई स्थानमान तालिका बनाई देखाऊ स्थानमान तालिका बनाई देखाऊ स्थानमान तालिका बनाउनु पर्ने छ स्थानमान तालिका त हामीले अगाडि पनि पढेको हो हैन ओ त्यस्तै कुरा हुन्छ तर यहाँनिर दशमलवमा पनि छ है अब यो दशमलवले समस्या ल्याउँछ हामीलाई हेर्नुस् है कसरी हल गर्ने 1.35 भनेको छ अब यसको लागि के गर्ने त भन्दाखेरि तपाईलाई तीनटा नयाँ शब्द सुन्न सक्नुहुन्छ यहाँनिर नयाँ त नहुन पनि सक्छ एउटा छ दशांश अर्को छ शयांश अर्को छ हजारांश यो चाहिँ के हो भन्दाखेरि हेर्नुस् है दशमलव भन्दा पछाडीको पहिलो अंक
दशांश हुन्छ। दशमलव भन्दा पछिको दोस्रो अङ्क सयांश हुन्छ। दशमलव भन्दा पछिको तेस्रो अङ्क हजारांश हुन्छ। 5 कक्षामा यति कुरा भए पुग्छ है। ल हेर्नुहोस् है त, अब यहाँ के भन्ने, यसको लागि तपाईँले पहिला सुरुमा यो 1 मात्र छ भनेपछि 1 भयो, दशमलव यहाँनिर छ, दशमलव भयो, दशमलव भन्दा अगाडिपट्टि परेको भाग 1 मात्र छ, यो 1 मा 1 मात्र छ। अब 10 तिर त छैन नि त हामीसँग, 1 10 100 हुने हो, तर दशमा केही पनि छैन, त्यही भएर हामीले 10 लेख्नु परेन। अनि यहाँनिर दशांशमा छ दशांश, दशांश र सयांशमा पनि छ सयांश। भने पछाडि 1 आयो 1 मै, अनि यो 3 आयो दशांशमा र यो 5 आयो सयांशमा है। यसरी राख्न सकिन्छ। अनि सयांश भन्नुको ठ्याक्कै अर्थ चाहिँ के हो भन्दा 1/100 हो, र दशांश भन्नुको 1/10 र यो 1/1000। यसले भन्न खोजेको चाहिँ के हो भन्दा 100 वटामा 1 अंश है। ए होइन, यो त 1000 को रहेछ। 1000 वटामा 1 अंश, अनि 100 वटामा 1 अंश र 10 वटामा 1 अंश। 10 वटामा 1 अंश दशांश, 100 वटामा 1 अंश सयांश र 1000 वटामा 1 अंश हजारांश। यसरी भन्न सकिन्छ। अब हेर्नुहोस् है त, अब यहाँनिर अरू पनि छन्, अरूलाई पनि हेरौँ है। अरू जस्तै यहाँनिर ख नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, ख नम्बरमा 13.01 छ भने यसलाई के गर्नु पर्यो, 1 10 दशांश सयांश भने पछाडि 10 1 अनि त्यस पछाडि दशांश अनि सयांश। गर्दाखेरि के भयो त, अब हेर्नुहोस् त, 1 भनेको दशमलवको ठ्याक्कै अघिको 1 मा पर्छ, 1 मा आयो 3। दशमलव भन्दा अघि 1 भन्दा पनि अघि के हुन्छ 10 हुन्छ, यहाँ आयो 1। दशमलव भन्दा ठ्याक्कै पछिको के हुन्छ दशांश भनेपछि यहाँ आयो 0। दशमलव भन्दा पछि र दशांश भन्दा पछि के हुन्छ सयांश भने पछाडि यो भनेको 1 यहाँ आयो। यसरी तपाईहरूले स्थानमान तालिका यसको बनाउन सक्नुहुन्छ। यो केही पनि गाह्रो कुरा छैन है। ल बुझिन्छ है। ल ठिक छ, यति भइसके पछाडि अब हामी जान सक्छौँ हाम्रो अर्को प्रश्नमा। र अर्को प्रश्नमा जानुभन्दा अगाडि म यहाँ केही कुरा मिलाउँदैछु है। ल अर्को हेरौँ। अर्को छ नम्बर गमा छ 15.12 भनेको के भयो त 1 10 भने पछाडि 10 1 दशांश सयांश अब हेर्नुहोस् है, दशमलवको ठ्याक्कै अघि भएको 1 मा राख्ने, दशमलवको अघि 1 को पनि अघि भएको 10 मा राख्ने, दशमलव भन्दा ठ्याक्कै पछिको 1 मा, दशांश भन्दा पनि पछाडिको सयांशमा। ल यसरी चाहिँ हामीले यसलाई राख्न सकिन्छ। यो केही पनि गाह्रो कुरा छैन है।
ल बुझिन्छ है। ल ठिक छ, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ? अर्को प्रश्नमा चाहिँ 0.05। अब यसमा चाहिँ के गर्ने? दशमलव भन्दा हुन त त्यहाँनिर केही पनि छैन त, छैन, यो 0 हो। त्यही पनि दिइसके पछाडि लेख्दैमा केही सकिँदैन है। दशमलव भन्दा अगाडि 1, 1 मा छ 0, दशमलव भन्दा ठ्याक्कै पछाडि भएको दशांश, दशांशमा फेरि 0 नै छ, केही छैन। त्यो भन्दा पछाडिको सयांशमा चाहिँ छ है। सयांशमा कति छ? 5 छ, यति नै हो है। ल यति राख्न सकिन्छ। ल भयो। अब अर्कोमा जाउँ। अर्कोमा चाहिँ के छ भन्दाखेरि 9 नम्बर 6.48। 6.48 मा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 6 दशमलव भन्दा 1 मा अगाडि, 1 अगाडि भनेको 1 मा हुन्छ, 1 मा 6 अनि त्यो दशमलव भन्दा पछाडि भनेको दशांश, दशांश र सयांश। अब हेर्नुहोस् है, यहाँनिर 4 र 8 राख्ने, यो भयो। ल सकियो। यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ? अर्कोमा 10.73 भने पछाडि 1 10, 10 1 दशांश अनि सयांश। अब हेर्नुहोस् है, दशमलव भन्दा अगाडि 1, त्यो भन्दा अगाडि 10, दशमलव भन्दा पछाडि दशांश, त्यो भन्दा पछाडि सयांश। केही पनि छैन है, यति गर्दा बित्तिकै सकियो है। ठिक छ है। ल यति भइसके पछाडि अब हामीले के गर्न सकिएला त? अर्को प्रश्न गर्न सकिएला। अर्को प्रश्न के छ? 6 नम्बर 0.123। 0 का पछि 3टा अङ्क छन् भने पछाडि 0 को अगाडि एउटा भनेको 1 मै गएर बस्यो, 0 को ठ्याक्क पछाडिको दशांशमा जान्छ अनि 0 भन्दा 2 अङ्क पछाडिकोमा के जान्छ? सयांश, 3 अङ्क पछिकोमा हजारांश है। अब 0, 1, 2 र 3 आफै राख्न सकिन्छ। यति भइसके पछाडि त अब यो तालिका बनाउने मात्र हो काम। यसरी तालिका पनि बनाउन सकिनै हालिन्छ, फेरि गाह्रो कुरा त होइन। यति गर्दाखेरि हाम्रो यो समस्या हल भयो। यसरी गर्न सकिन्छ र त्यहाँनिर अन्तिममा एउटा प्रश्न छ जुन चाहिँ मैले तपाईहरुको लागि नै छोडिदिएँ, त्यो तपाईहरुले आफैले हल गर्नु होला। र अब हामी अर्को प्रश्नमा जान्छौँ है। अर्को प्रश्न छ प्रश्न नम्बर 4। सरल गर। सरल गर। सरल गरको क नम्बरमा हेर्नुहोस् त के भनेको छ? 5.01 जोड 3.25 भने पछाडि पहिला सुरुमा 5.01 जोड 3.25 यसरी राख्ने। अब यहाँ केही पनि छैन, दुईटैको
दशमलव पछाडिको अङ्कहरू उति नै छ, बराबर छ भने सिधै जोड्न सुरु गर्दा भयो। 1 र 5 6 अनि यो 2 अनि यो 8। दशमलव ठ्याक्क जहाँ छ त्यहीँ राख्ने भन्नुको अर्थ दशमलव भन्दा पछाडि प्रश्नमा जतिवटा चाहिँ अङ्क दिएको छ धेरैमा त्यति नै राख्ने है। त्यसरी अर्को हेरौँ। अर्को छ क ख नम्बर। ख नम्बरमा के छ 6 दशमलव यो भनेको के भयो त 6.07 र 3.2। अब यहाँ हेर्नुस् त एउटामा चाहिँ के छ दशमलवका पछि दुईटा अङ्क छन्, एउटामा दशमलवका पछि एउटा अङ्क छ भने पछाडि दशमलवको पछाडि जति धेरै भयो ठ्याक्कै त्यति नै बनाउने हो। अब हामीले तलको त्यो एउटा मात्रै अङ्क भएको यसलाई पनि दशमलवका पछि दुईटा अङ्क बनाउनु पर्छ र दुईटा अङ्क कसरी बनाउने आफैले एउटा शून्य थप्न पाइन्छ। अब 7 र 0 जोड्दा 7, यो जोड्दा 2, दशमलव जस्ताको तस्तै 6 र 3 9 सकियो है। अब ग नम्बर हेर्नुहोस् 0.69 जोड 1.28 भने पछाडि के गर्नु पर्यो 0.069 अनि 128। अब के गर्ने त भन्दाखेरि दशमलवका पछि उति अङ्कहरू छन् त्यसैले हामीले केही गर्नुपर्ने सिधै जोड्दा भयो। 9 र 8 जोड्दा 17 अनि त्यस पछाडि 1 माथि गयो, हात लाग्यो 1 अनि 7 र 2 9 दशमलव जहाँको तै 1 यहाँनिर सकियो है। ग पछाडि घ नम्बरमा जाउँ। घटाउको प्रश्न छ। घटाउको प्रश्नमा के गर्ने यसमा पनि त्यस्तै नै हो है। ल घटाउ। अब 8 ले 7 लाई घटाउँदा कति 1, 6 ले 0 लाई घटाउँदा कति 6, दशमलव जस्ताको तस्तै। अब 3 ले त 9 लाई जाँदैन त के गर्ने अगाडिबाट एक सापट्टि ल्याउने 3 अब 13 बन्छ। 13 ले 9 घटाउँदा कति हुन्छ 4 भयो। अब यो 7 के भयो 1 त उता दिएको छ घटेर 6 भयो, 6 त 6 नै झर्ने भयो भन्छ हाम्रो उत्तर 64.61 हुने भयो। घ पछाडि ङ नम्बरमा जाउँ। ङ नम्बरमा के छ त भन्दाखेरि ङ नम्बरमा 15.04 अनि 11.06 भने पछाडि पहिला सुरुमा 15.04 अनि 11.06 घटाउनु पर्ने हो। 4 ले त 6 लाई घटाउँदैन त के गर्नु पर्यो अगाडिबाट एक सापट्टि माग्नु पर्यो। तर समस्या के भयो भन्दा यहाँ त 0 छ 1 पनि छैन। त अब पहिला सुरुमा के गर्छ यो 0 ले अगाडिबाट माग्छ, फेरि यो 5 ले यसलाई दिन्छ, यो के भन्छ 10 बन्छ है। अब यो चाहिँ उता दिइसक्यो, दिएपछि त यो घटेर 4 बन्नु पर्यो। ठिक छ, यतिसम्म ठिक छ। अब फेरि यो 10 यहाँ बसेर सुख छैन किन त 4 ले पनि त 6 लाई घटाउनु छ। यो 4 ले सापट्टि माग्यो, फेरि यो घटेर अब 9 बन्छ, यसले यतापट्टि दिएर 14 बनाउँछ। अब 14 ले 6 लाई घटाउँदा कति 8 है। अनि यो 9 ले यो 0 लाई घटाउँदा कति 9, दशमलव जस्ताको तस्तै यो 4 ले यो 1 लाई घटाउँदा कति 3, यो 0। यसरी हामीले 3.98 चाहिँ उत्तर निकाल्यौँ। ठिक छ। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ 6 नम्बरमा के भनेको छ 12 घटाउ 9.37। अब यसको लागि 12 यसको त दशमलवमा केही पनि छैन 9.37। अब यहाँनिर के समस्या भयो भन्दा माथिको चाहिँ दशमलव छैन, तलको चाहिँ दशमलव छ। हामीले के गर्न सकिन्छ त यसमा पनि दशमलव थप्न सकिन्छ। तर दशमलव पछाडि के राख्ने त भन्दाखेरि दशमलवका पछाडि तपाईहरूले दुईटा शून्य थप्न पाउनुहुन्छ। किन भन्दा 12 भन्नु र 12.0 भन्नु अथवा 12.00 भन्नु अथवा 12.000000 भन्नु यी सबैको अर्थ एउटै नै हुन्छ। भने पछाडि पहिला सुरुमा त 0 ले 7 लाई घटाउनु पर्यो जुन त हामीले सकिँदैन। त यो 0 ले यताबाट सापट्टि माग्न खोज्छ, तर यो पनि 0 नै त हो, यो शनि कहाँ हुन्छ र
यसले पनि फेरि अगाडिबाट माग्छ। अब यो घटेर बन्छ 1, यो 1 बनिसके पछाडि यसले यतापट्टि दिन्छ कति, 1 दिएको हुनाले यो बन्यो 10, तर यो 10 पनि यहाँनिर बस्दैन। यो घटेर फेरि यसले पनि त अगाडि यतापट्टि दिनु पर्यो नि त, यहाँनिर आयो 10, यो शून्यलाई सापट्टि आयो 10, यो घटेर 1 उता गएको हुनाले घटेर बन्यो 9। अब 10 ले 7 लाई घटाउँदा कति आयो, 3 आयो। 9 ले 3 लाई घटाउँदा कति आयो, 6 आयो। र यहाँनिर त 1 छ। अब यो 1 ले पनि त 9 लाई घटाउँदैन, त यो 1 फेरि अगाडि पुग्छ, 11 भयो। यो 11 ले 9 लाई घटाउँदा 2। यसरी हामीले उत्तर निकाल्छौँ। र यो भइसके पछाडि अर्को प्रश्न छ, प्रश्न नम्बर 6। 6 नम्बरमा के भनेको छ भन्दाखेरि अब यसमा पनि हामीले सरलीकरणका नियमहरू प्रयोग गर्नुपर्ने हुन्छ। पहिला सुरुमा जोड चिन्ह र जोड चिन्हको काम गर्ने गर्दाखेरि यतिको पहिला काम हुनु पर्यो है। जोड चिन्हको पहिला काम गर्ने अनि घटाउ चिन्हको हामी पछि काम गर्छौँ। भने पछाडि पहिला सुरुमा तपाईहरुले यसलाई अलिकति मिलाएर के लेख्नु पर्ने रहेछ त, 0.06 जोड 5.38 माइनस, अब यतापट्टि तपाईहरुले के गर्न यो काम चाहिँ यता गर्न सकिन्छ के, 0.06 जोड 5.38। अब 6 र 8 कति, 14, 1 र 4, अनि यो भनेको 4 दशमलव जस्ताको तस्तै 5 भनेको 5.44। अब फेरि 4.27 त घटाउनु पर्यो, 27 घटाउनको लागि 4 ले त 7 लाई घटाउँदैन नि त, भनेपछि यहाँबाट 1 यता जाने भयो, यो घटेर 3 बन्यो, यो बढेर 14 बन्यो। 14 ले 7 लाई घटाउँदा 7 बाँकी रह्यो, र 3 ले 2 लाई घटाउँदा 1 बाँकी रह्यो, 5 ले 4 लाई घटाउँदा 1 बाँकी रह्यो, दशमलव जाका चाहिँ भनेको कति आयो त, 1.17। 6 पछाडि 7 नम्बरको के अरे ज नम्बरको प्रश्न हेर्नुहोस्। ज नम्बरमा 4.5 पहिला जोड चिन्हको काम गर्ने है। 4.5 जोड 5.07 घटाउ 8.25। अब के गर्न सकिन्छ त भन्दा पहिला सुरुमा तपाईहरुले यता छेउतिर यो डेटाको काम गर्न सक्नुहुन्छ। 4.5 जोड 5.07। अब कसरी गर्ने भन्दा यहाँनिर त एउटा अङ्क छ दशमलव पछि, यहाँनिर दुईटा अङ्क छ दशमलव पछि। पहिला सुरुमा त अङ्क बराबर गराउनु पर्यो, त्यसको लागि हामीले 0 थप्न सकिन्छ। अब जोड्दाखेरि यो आयो 7, यो आयो 5, दशमलवमा 9 आयो अगाडिपट्टि, यो भनेको 9.57 रहेछ, भनेको 9.57 लेखियो। अब 8.25 त घटाउनु पर्ने छ अझै पनि। घटाउनको लागि 7 ले 5 लाई घटाउँदा कति, 2 बाँकी रह्यो, 5 ले यसलाई 3 बाँकी रह्यो, 0.1 भनेपछि 1.35 चाहिँ हाम्रो के रहेछ त, जवाफ रहेछ है। ल यो भइसके पछाडि अब नम्बर 5 मा हेर्नुहोस् त। 5 नम्बरमा के गर्न भनेको छ भन्दा 3.91 र 6.04 को योगफल 2 भन्दा कतिले बढी हुन्छ। 2 अनि 4 6 भन्दा कतिले बढी हुन्छ। एकदमै सजिलो प्रश्न रहेको छ। हामीले पहिला योगफल निकाल्ने, योगफलबाट योगफल केही न केही त आइहाल्छ, त्यो योगफलबाट हामीले यो संख्यालाई घटाउने हो भने कतिले बढी हुन्छ ठ्याक्कै आउँछ। भनेपछि पहिला त योगफलको काम गर्नु पर्यो। ल योगफलको काम गरौँ है। योगफलको काम गर्दा 3.91 जोड हैन यसको र 6.04 को योगफल बराबर कति हुन्छ, 3.91 जोड 6.04। अब 3.91 जोड 6.04 बराबर के हुन्छ, 5 9 र 9, 9.95 9.95। अब
जुन योगफल आयो त्यो योगफलले केलाई घटाउने त यसलाई घटाउने भनेको के भयो त योगफल भनेको 9.95 यसबाट केलाई घटाउने 2.46 लाई 5 ले 6 लाई त घटाउँदैन त के गर्नु पर्यो सापट्टि माग्ने सापट्टि मागेर यो बन्यो 15 9 1 ले घट्दाखेरि 8 बन्यो 15 ले 6 लाई घटाउँदा 9 8 ले 4 लाई घटाउँदा 4 9 ले 2 लाई घटाउँदा 7 7.49 भने पछाडि त्यसैले के भन्न सकियो त 3.91 र 6.04 को योगफल 2.46 भन्दा कतिले बढी रहेछ 7.49 ले बढी रहेछ भनेर बोल्न सकियो है। अब यस पछाडि अर्को प्रश्न छ 6 नम्बरको के भनेको छ भन्दा एउटा 50 सेमी लामो रिबन बाट 16.80 सेमी र 14.25 सेमी लिएपछि कति सेमी बाँकी रहन्छ भनेको छ। यो छ प्रश्न। अब यसको लागि हामीले के गर्ने पहिला सुरुमा कति लिएको हो हैन जम्मा जम्मी कति लिएको त्यो कुरा त झिक्नु पर्यो नि त। जम्मा जम्मी कति लिएको कसरी थाहा हुन्छ लिएको चीजहरु जोड्ने भनेको यति र यति लिएको यसलाई जोडाउन त पहिला हैन। ल जस्तै यो 50 सेमीको यो एउटा रिबन भयो मानिलियौ एकैछिनको लागि है। यो रातो रङको रिबन भयो। ल रातो रङको रिबन भयो यसमा यो जम्मा जम्मी 50 सेमीको छ रे। यसमा 16 सेमी 16.80 सेमी लियो एउटा कसैले लियो होला। त्यस पछाडीको 14.25 सेमी अर्को कसैले लियो। 14.25 सेमी अर्को कसैले लियो भने हामीलाई प्रश्न के छ यो बाँकी रहेको अंशमा कति छ भन्ने कुरा हो। यहाँनेर कति भनेको हो। अब त्यसको लागि के गर्ने पहिला सुरुमा त कति लियो त्यो कुरा निकाल्नु पर्यो नि त। कति लियो निकाल्यो भने के हुन्छ त कति लियो निकाल्यो भने यति कुरा त जान्छ नि त यहाँबाट यति कुरा थाहा हुन्छ हामीलाई। अनि बाँकी रहेको त हामीले पूर्णबाट भनेको 50 सेमी तो पुरैबाट जम्माबाट यति कुरा घटाउने बित्तिकै कति बाँकी रह्यो ठ्याक्कै निकाल्न सकिन्छ हैन। ल त्यही कुरा हामी यहाँनेर प्रयोग गर्छौं। पहिला सुरुमा कति भयो 16.80 जोड यसको योगफल निकाल्ने पहिला। योगफल भनेको यो अनि 10 भयो 6 11 आयो 11 3 यति भयो। यति चाहिँ लिएको रहेछ भने पछाडी रिबनबाट जम्मा 31.05 सेमी रिबन लिएको रहेछ। अब के गर्नु पर्यो त अब बाँकी कति छ त्यो निकाल्नको लागि बाँकी रिबन बराबर जम्मा रिबन 50 सेमी हो। 50 सेमीमा लिएको संख्या घटाउने कति 31.05 सेमी घटाउनु पर्यो। घटाउँदा के गरेर घटाउने 50 माइनस अब यो त दशमलवमा छ एउटा अर्को त दशमलवमा छैन त के गर्ने यहाँनेर दशमलव राख्ने आफैले र दुईटा शून्य आफैले थप्ने। अब शून्यले त यो 5 लाई त घटाउँदैन
भनेपछि अगाडिबाट सापट्टि माग्यो, अगाडि पनि के छ र दिनलाई, फेरि यसले पनि अगाडि माग्यो। अब यहाँनिर अगाडि हेरेको यसमा पनि केही छैन, यसले पनि फेरि अगाडिबाट माग्यो, अगाडिबाट माग्दाखेरि कति पायो, यो घटेर 4 बन्यो, अनि 4 बाट यता जाँदाखेरि यो कति भयो, 10 भयो। यसबाट फेरि उतापट्टि दिनु पर्यो 1, यो घटेर 9 भयो, यतापट्टि आयो 10। यहाँबाट फेरि अगाडि दिँदाखेरि यो घटेर 9 भयो, यता आयो 10। अब 10 ले 5 लाई घटाउँदा 5, यो 9 ले यो 0 लाई घटाउँदा 9, दशमलव जस्ताका तस्तै यो 9 ले यो 1 लाई घटाउँदा 8, यो 4 ले यो 3 लाई घटाउँदा 1। भनेपछि कति बाँकी रहेछ त, 18.95 सेमी चाहिँ हामीसँग यहाँनिर बाँकी रहेछ रिबन है। अब यति भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ, 7 नम्बर, रु 11.65 पर्ने कलम र रु 36.50 पर्ने 1 दर्जन कापी किनेर रु 50 को नोट दिँदा कति रुपियाँ फिर्ता आउँछ। फिर्ता आउँछ भन्ने यहाँनिर प्रश्न छ है। अब हेर्नुस् त, यहाँनिर हामीलाई के भन्यो, यति पर्ने कलम र 36 पोइन्ट पर्ने कापी भने पछाडि यहाँनिर हेर्नुस् है, हामीलाई अहिलेसम्म हामीले जोड घटाउको मात्र कुरा गरेको छौँ, गुणनको योभन्दा तल होला जहाँसम्म मलाई लाग्छ है, गुणनको कुरा भइसकेको छैन। त्यसैले हामीले अहिले गुणन यो नहुन पनि सक्छ है, गुणन होइन जस्तो लाग्छ मलाई। 36.50 पर्ने 1 दर्जन भनेको छ नि त। अब यसमा चाहिँ के भनेको भए चाहिँ हामीले गुणन गर्नु पर्थ्यो, एउटाको 36.50 पर्ने 1 दर्जन भनेको भए चाहिँ हामीले गुणन गर्नुपर्ने थियो, तर यहाँनिर त्यस्तो भनेको छैन। त्यसैले हामीले के भन्छौँ त, हामीसँग एउटा चाहिँ कलम छ, ल एउटा यस्तो खालको कलम छ, एउटा कलम छ र 1 दर्जन कापी पनि छ, नभएको होइन, तर 1 दर्जनलाई नै यहाँनिर कुल संख्या, कुल मूल्य भनेको होला, कुल मूल्य माने मैले चाहिँ त्यसलाई। ल यस्तै 1 दर्जन कापी यस्तै होला है। यस्तो होला, ल यो भयो। अब यसलाई पर्छ 11.65 र यसलाई पर्छ 36.50। अब पहिला सुरुमा के गर्ने, यो सामान चाहिँ पसलेसँग छ है, यो सामान पसलेसँग छ। अब तपाईँ यतापट्टि हुनुहुन्छ, ल तपाईँको हातमा के छ, 50 रुपैयाँको नोट छ। यति ठुलो नोट नबनाऊ होला, तपाईँसँग यहाँनिर 50 को नोट छ है, 50 को नोट छ। तपाईले यो 50 को नोट पसलेलाई दिँदाखेरि अब पसलेले कति फिर्ता दिनुपर्छ भन्ने चाहिँ हाम्रो यहाँनिर प्रश्न हो। अब त्यसको लागि के गर्ने, पहिला सुरुमा तपाईको कुल संख्या, कतिको सामान किन्नु भयो, जम्मा जम्मी कतिको सामान भयो त्यो कुरा हेर्नु पर्यो। पहिला कतिको सामान आयो हेर्ने, अनि त्यसलाई काटेर बाँकी पैसा दिने हो। भन्छ पैसा कति बाँकी छ त्यो कुरा हामीले हेर्नुपर्ने हो नि त। त्यही भएर पहिला सुरुमा चाहिँ जोड्नु पर्यो है, कुल खर्च हेर्नु पर्यो, कुल खर्च कति हुन्छ त्यो कुरा हेरेर अनि फिर्ता कति आउँछ त्यस पछाडि भन्न सकिन्छ। कुल खर्च बराबर के भयो, कलमको मूल्य जोड 1 दर्जन कापीको मूल्य।
गर्दाखेरि के भयो, कलमको मूल्य 11.65 र यसको 36.50, 11.65 जोड 36.50 गर्दा यो भयो 5 6 र 1 1 7 8 4 48.15 चाहिँ हाम्रो यहाँनिर कुल आयो। कुल खर्च यति आयो। अब कुल खर्च पछाडि हाम्रो फिर्ता कति आउने भयो त भन्दाखेरि फिर्ता आउने रकम हेरौँ है त। फिर्ता आउने रकम बराबर दिएको रकममा कुल खर्च घटाउने। दिएको रकम कति दिएको त्यो रकम जम्मा जम्मी रकम कति दिएको हो त्यो रकममा हामीले हाम्रो खर्च कुल खर्च घटाइयो भने के हुन्छ, कुल खर्च घटाइयो भने त्यहाँनिर कति बाँकी रह्यो त्यो कुरा थाहा हुन्छ। भनेको 50 हामीले दिएको मूल्य हो, दिएको रकम हो, 50 रुपियाँ दिएको हो, त्यसमा 48.15 खर्च भएको हो भनेपछि हामीले यो घटाउनु पर्यो। घटाउ गर्नको लागि यस्तो गर्न सकिन्छ। तर समस्या के भयो भने एउटा चाहिँ दशमलवमा छ, एउटा दशमलवमा छैन भने यसलाई पनि दशमलवमा राख्ने। 50 भन्नु र 50.0 भन्नु अथवा 50.00 भन्नु अथवा 50.0000000 भन्नु, सबै कुरा एउटै नै हो। अब शून्यले त 5 लाई घटाउनु छ, योसँग त केही पनि छैन, कसरी घटाओस् बिचारा, अगाडिबाट माग्छ, अगाडिकोले दिनुपर्ने हो, अगाडिकोसँग पनि छैन, कसरी दियोस्। फेरि यसले अगाडिकोसँग माग्छ, त्योसँग पनि छैन, शून्य छ, यसले पनि अगाडिकोसँग माग्छ, 5 छ योसँग, 5 बाट लु त नि तँलाई 1 भनेर 1 दिँदाखेरि यो 10 बन्यो, यो घटेर 4 बन्यो। यहाँको 10 ले फेरि यतापट्टि दिनु पर्यो नि त, यतापट्टि 10 दियो, यो घटेर 9 बन्यो। फेरि यसले अगाडि दिनु पर्यो, दिँदाखेरि यसले कति दियो, 1 दिएर 10 बनाइदियो यताको, यो घटेर 9 भयो। अब 10 मा 5 घटाउँदा कति, 5, अनि 9 मा 1 घटाउँदा कति, 8, दशमलव जस्ताका जस्तै 9 मा 8 घटाउँदा 1 र 4 मा 4 घटाउँदा 0 भने पछाडि 1.85 चाहिँ बाँकी हामीलाई फिर्ता आएको रकम यति रहेछ। ल यसरी हामीले लेख्न सक्छौँ है, यो भयो। अब अर्को प्रश्न छ, प्रश्न नम्बर 8 मा के भनेको छ हामीलाई यहाँनिर 8 मा हेर्नुस् त, पोखरादेखि काठमाडौँ 200 किमी छ, ठिक छ। ल 103.675 किमी बसबाट र 73.025 किमी ट्याक्सीबाट यात्रा गरियो भने कति किमी यात्रा गर्न बाँकी रहन्छ। कति किमी बाँकी रहन्छ। अब यसको लागि के गर्ने, पहिला सुरुमा ल यो मानिलिउँ हाम्रो पोखरा, पोखरादेखि चिउ गर्दै ठ्याक्कै यो तनहुँबाट डुलाउँदै डुलाउँदै यता चितवनतिर घुमाएर ल यो भयो काठमाडौँ। 200 किलोमिटर भनेको छ है। ल यहाँ छ काठमाडौँ। अब प्रश्नले के भनेको छ, पोखरादेखि 200, यो 200 ठिक छ। ल 103.675 भने पछाडि लगभग आधी बाटो यतिसम्म है।
हो यो नीलो लगाएको भाग जति चाहिँ केबाट कुदिएको रहेछ बसबाट कुदिएको रहेछ यति भाग चाहिँ बसबाट गइयो अरे है यो भनेको बसबाट भयो कति 103.675 यो बसबाट र त्यस पछाडिको 73.025 भनेको 73.025 चाहिँ ल यो गुलाबी रङको यति चाहिँ केमा कुदिएछ त यति भाग चाहिँ कुदिएछ यो के जातिमा आयो ट्याक्सीमा यति चाहिँ ट्याक्सीमा है 73.025 चाहिँ ट्याक्सीमा गयो अब भन्नुहोस् कति बाटो चाहिँ कुद्न बाँकी छ भनेर प्रश्नले सोधेको यो बाँकी भाग कति छ भनेर सोधेको छ है यात्रा गर्न कति बाँकी रहन्छ पहिला सुरुमा के गर्ने जम्मा जम्मी कति यात्रा भयो त्यो कुरा त हेर्नु पर्यो नि त भन्नुको अर्थ यहाँदेखि यहाँसम्म पुग्दाखेरिमा हामीले कति यात्रा गरिसक्यो त्यो कुरा निकाल्ने र हामीलाई जम्मा जम्मी कति हो यति हो नि त दूरी त जम्मा जम्मी दूरी त यति हो यो कुरा त थाहा छ अब जम्मा जम्मी दूरीबाट कुदेको दूरी घटाइयो भने यात्रा गरिसकेको दूरी घटाइयो भने बाँकी दूरी आउँछ हैन भने पछाडि पहिला सुरुमा के भन्नु पर्यो त यहाँ बसबाट गरिएको यात्रा बराबर बसबाट गरिएको यात्रा बराबर कति 103.675 किमी है त्यस पछाडि अर्को के को छ अर्को ट्याक्सीबाट गरिएको यात्रा बराबर के भयो 73.025 किमी यति भइसके पछाडि अब हामीले के गर्नु पर्यो यात्रा गरिएको कुल दूरी निकाल्नु पर्यो अब यात्रा गरेको जम्मा दूरी भनौं न जम्मा दूरी बराबर कति भयो 103.675 जोड 73 भनेको कति हुन्छ त भन्दाखेरि 103.675 जोड 73.025 अब 5 र 5 जोड्दा 01 अनि यो भनेको पनि फेरि 10 यो भनेको 7 दशमलव 3 र 3 जोड्दा 6 अनि यो जोड्दाखेरि 71 अब तपाईहरुलाई के लाग्न सक्छ त भन्दाखेरि यहाँनेर 176.7 भन्नु र 176.700 भन्नु त एउटै हो मैले यो दुईटा सुना किन लेख्ने मैले 176.7 मात्र लेख्छु भन्ने पनि लाग्न सक्छ तर यस्तो गर्न पाइदैन किन पाइदैन भन्दाखेरि हामीले तपाईहरुले यो विज्ञानमा पढ्नु पर्ने कुरा हो खासमा यो दूरीको मूल एकाइ भनेको के हुन्छ मिटर हुन्छ है यो के कुरासँग सम्बन्धित छ भन्दाखेरि किलोमिटर भनेको के हो किमी बराबर 1000 मी हो नि त 1000 मिटर हो नि त हो यहाँनेर यो तीनटा अंक भएको कारणले 1000 मा तीनटा शून्य भएको कारणले र किमी र मिटरको सम्बन्धको कारणले हामीले के गर्नुपर्ने हुन्छ त दशमलवको पछाडी कम्तिमा भन्दा पनि ठ्याक्कै हो है ठ्याक्कै 3 अंक चाहिँ राख्नै पर्छ यो नियम नै छ त्यसैले तपाईहरुले 7 मात्र लेख्न पाउनुहुन्न 7 र दुईटा शून्य पनि लेख्नै पर्छ भनेपछि कति भयो 176.7 र दुईटा शून्य राख्नु पर्यो यति किमी चाहिँ यात्रा भइसक्यो अब बाँकी यात्रा निकाल्न त केही गाह्रो कुरै भएन यात्रा गर्न बाँकी बराबर के भयो कुल दूरी 200 किमी अनि यात्रा भएको दूरी 176.700 जोड हैन घटाउ है किमी अब यति भइसके पछाडी के लेख्न सकियो त 200 घटाउ 176.7 दुईटा शून्य है तीनटा हैन दुईटा शून्य यति भयो अब हेर्नुस् त दशमलवका पछि यहाँनेर चाहिँ 3 अंक छन् यहाँनेर अंक नै छैनन् 3 अंक आफै थप्ने 3 अंक आफै थपिसके पछाडी शून्यले शून्यलाई घटायो शून्य आयो शून्यले शून्यलाई घटायो शून्य नै आयो तर शून्यले 7 लाई त घटाउन सक्दैन नि त
अब अगाडि माग्छ, माग्न त माग्यो तर भए पो दिन्छ उसले। यसले यो त 0 छ, यसले पनि फेरि अघि माग्छ। अब त्यो अगाडिकोसँग पनि छैन, फेरि अगाडि गएर माग्छ। अब 2 सँग त छ, यसले 1 चाहिँ यता दिन्छ, आफूबाट 1 घटाउँछ भनेको के भयो, यो घटेर 1 बन्यो। अब यो 0 के भयो, उताबाट आएको 1 ले गर्दा 10 बन्यो। तर 10 बन्दै थियो कि अगाडिलाई पनि यता पछाडि पनि दिनुपर्ने छ। फेरि यो 10 भयो, यो 9 भयो घटेर। यहाँनिर आउँदै थियो, फेरि यो घटेर यसले यो 9 लाई दियो, यो 9 लाई बनायो 10, अनि यो घटेर बन्यो 9। यो 0 लाई है, 0 लाई 1 दिएर 10 बनायो, आफू घटेर 9 भयो। अब 10 ले यो 7 लाई घटाउँदा 3 आयो, दशमलव जस्ताका तस्तै। अनि 9 ले 6 लाई घटाउँदा 3 आयो। अब त्यस पछाडि अर्को फेरि यहाँनिर 9 छ है। अर्को 9 ले फेरि पनि 7 लाई घटाउँदा कति आयो, 9 ले 7 लाई 2 र 2 यो 1 ले 1 लाई केही पनि भएन। भनेपछि हाम्रो उत्तर भनेको कति भयो त, 23.3 अनि 2टा 0 किमी। यात्रा गर्न बाँकी रहेको दूरी बराबर यति भयो। ल, आज हामी यति नै पढ्छौँ। हामीले आज चाहिँ दशमलवको बारेमा पढेका थियौँ है। दशमलवका केही क्रियाहरू पनि गऱ्यौँ, जोड घटाउका कुराहरू, अनि भिन्नलाई दशमलवमा कसरी चाहिँ परिवर्तन गर्ने भन्ने कुराहरू पनि हेऱ्यौँ, र दशमलवलाई भिन्नमा कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि हेऱ्यौँ। र यति गरिदिए पछाडि आजको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा अर्को श्रेणीमा यसमा अब गुणन अनि त्यहाँ पछाडि भागका कुराहरू आउँछन् दशमलवका, ती समस्याहरू हल गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। पढ्दै गर्नुहोस्। केही समस्या परेमा तपाईँहरूले हामीलाई 98 495 95 895 मा सम्पर्क गरेर आफ्नो समस्याहरू पनि सुनाउन सक्नुहुनेछ। यति भन्दै आजको कक्षाबाट म बिदा मागे। धन्यवाद। नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको भिन्न र दशमलव हाम्रो पाठ 12 को पाठको कक्षामा। हामी चाहिँ योभन्दा अगाडिको कक्षामा चाहिँ भिन्न र दशमलव पढिरहेको थियौँ। त्यसमा चाहिँ मैले तपाईँहरूलाई दशमलव पढाइरहेको थिएँ। दशमलवमा हामीले योभन्दा अगाडि चाहिँ जोड क्रिया र घटाउ क्रियाको बारेमा पढेको थियौँ है। अनि मैले तपाईँहरूलाई भिन्नलाई दशमलवमा कसरी परिवर्तन गर्ने र दशमलवलाई भिन्नमा कसरी परिवर्तन गर्ने भन्ने कुराहरू पनि सिकाएको थिएँ। त्यस पछाडि आजको यस कक्षामा चाहिँ हामी यसको गुणन र भागको बारेमा चर्चा गर्नेछौँ है। ल, पहिला सुरुमा हेरौँ हामी। यहाँनिर लेखेको के छ भन्दा 12.5 मा तपाईँहरूलाई एउटा शीर्षक दिएको छ। दशमलवलाई 10, 100 र 1000 ले गुणन गर्ने भनेर भनेको छ। अब यो त्यस्तो नयाँ कुरा केही पनि छैन। यहाँनिर भन्नुपर्ने सबै कुराहरू मैले तपाईँहरूलाई अगाडि नै व्याख्या गरिसकेको छु। जस्तै मैले के भनेको थिएँ, 2-3 वटा कुराहरू थियो, त्यो यसको एउटा तालिका बनाइदिन्छु अनि तपाईँहरूले आफै बुझ्नुहुन्छ है। दशमलवलाई 2टा कुराहरू हुन्छ। एउटा चाहिँ दशमलवलाई गुणन गर्दा, एउटा गुणन गर्दा भन्ने हुन्छ, अर्को के हुन्छ, भाग गर्दा। कतिले गर्दा, 10 ले, 100 ले, 1000 ले। कतिले गर्दा, 10 ले, 100 ले, 1000 ले है। दशमलवलाई 10 ले, 100 ले र 1000 ले गुणन गर्दा के हुन्छ, बिन्दु, दशमलव बिन्दु, यो बिन्दु चाहिँ के हुन्छ त, गुणन गर्दा कता सर्छ, गुणन गर्दा पछि सर्छ, भाग गर्दा अघि सर्छ। भनेको यो बिन्दु चाहिँ के हुन्छ त, जतिवटा शून्य छ त्यति अङ्क कता सर्छ, पछि सर्छ। यो कुरा ख्याल गर्नु पर्यो। त्यसै गरी यो बिन्दु चाहिँ के हुन्छ त, जतिवटा शून्य छ त्यति अङ्क कता सर्छ, अघि सर्छ है।
अब यसको केही उदाहरणहरू देखाउँछु अनि तपाईँहरूले ठ्याक्कै बुझ्नुहुन्छ। भन्नुको अर्थ के रह्यो त भन्दाखेरि जस्तै मैले 12.34 गुणन 10 गरे भने यसले के गर्छ, यसले चाहिँ गुणनले पहिला सुरुमा के गर्ने भयो, यो दशमलवलाई पछि सार्ने भयो। कति अङ्क पछि सार्ने भयो, 10 मा एउटा शून्य भएको कारणले यो चाहिँ एक अङ्क मात्रै पछि सरेर यहाँ पुग्ने भयो, बराबर 0.4 हुन्छ। यसरी नै 12.34 गुणन 100 गऱ्यौँ भने के हुन्छ त, गुणनको कुरा छ। गुणन भन्ने बित्तिकै के हुने भयो त, यो दशमलव चाहिँ पछि सर्ने भयो। कति अङ्क पछि सर्ने भयो, दुईटा शून्य भएको कारणले एक अङ्क 2 अङ्क पछि सर्ने भयो। भनेको कति भयो त, 12 यति हुने भयो है, 1234। ठिक छ, 2 अङ्क पछि सर दशमलव यहाँनिर आयो। दशमलवको पछि केही छैन भने लेख्न जरुरी छैन। यहाँनिर तपाईँहरूले यत्तिकै छोड्दा पनि भयो, होइन लेख्छु भन्नुहुन्छ भने दशमलवको पछि 2-3 वटा जिरो थप्दाखेरि पनि फरक पर्दैन। अब अर्को 12.34 गुणन 1000 भयो भने के हुन्छ, यो भनेको दशमलव यहाँ छ है। अब गुणन भनेको छ, गुणनले के गर्छ, दशमलवलाई पछि सार्छ। कति अङ्क पछि सार्छ, 1, 2, 3 अङ्क पछि सार्छ। ल हेर्नुहोस् त, 1 अङ्क 2 अङ्क। अब पछाडि त अर्को अङ्क छैन, अब अङ्कै छैन भने के गर्नु, 2 अङ्क पछि सारेर 1234 लेखेर छोड्नु त होइन। यहाँनिर तपाईँले केही छैन भने आफैले एउटा शून्य थप्न सक्नुहुन्छ। किनभने 12.340 भन्नु र 12.34 भन्नु र 12.3400000000 जतिवटा शून्य थपे पनि पाइयो, सबैको अर्थ एउटै नै हुन्छ। त्यसैले तपाईँहरूले यहाँनिर 12.340 बनाउने, गुणन 1000 गर्दाखेरि के हुने भयो, 3 अङ्क पछि सर्छ भनेपछि 1 अङ्क 2 अङ्क 3 अङ्क पछि सार्ने। यो बराबर कति हुने रहेछ त, यो बराबर अझै यहाँनिर एउटा शून्य थप्ने। यो हाम्रो उत्तर भयो। यो भयो गुणनको क्रिया। अब भागको क्रिया हेरौँ है त। भागमा के हुन्छ, भागमा पनि ठ्याक्कै यस्तै हो। जस्तै यहाँनिर के छ, 12.34 छ है। यसलाई भाग 10 गरेला मैले। भाग 10 गर्नु भन्नुको अर्थ के भयो त, भागले के गर्छ, भागले यो बिन्दुलाई अघि सार्ने काम गर्छ। ठिक छ, अघि सार्छ भागले। र कति अङ्क अघि सार्छ, एउटा शून्य छ भनेपछि 1 अङ्क अघि सरेर यो 1.234 भयो। ल अब त्यसै गरी 12.34 भाग 100 भयो भने के गर्ने, भाग 100 भयो भने भागले, पहिलो कुरा त भागले यो दशमलवलाई अघि सार्छ। अब कति अङ्क अघि सार्छ, एउटा शून्य दुईटा शून्य भनेपछि 2 अङ्क अघि सारेर यो यहाँ पुग्छ। अब यहाँ त पुग्यो, दशमलव के भयो, 1 का अघि दशमलव आयो भनेपछि 1 2 3 4। अब अगाडि त केही पनि छैन, केही पनि नभएको भनेपछि तपाईँले आफैले शून्य थप्न सक्नुहुन्छ, अलिकति राम्रो देखिन्छ है। अब अर्को कुरा, अर्को भनेको यहाँनिर के छ, 12.34 भाग 1000 भयो भने के गर्ने। 1000 भयो भने तपाईँहरूले अब हेर्नुहोस्, भागको काम भनेको दशमलवलाई अघि सार्ने हो। योभन्दा अर्को त केही उपाय छैन। अघि सार्छ, कति अङ्क अघि सार्छ, एउटा दुईटा 3 अङ्क अघि सार्छ भनेको 1 अङ्क 2 अङ्क। अब यहाँ त अङ्क छैन, अब के गर्ने त, 2 अङ्क मात्रै अगाडि राखेर 0.1234 राख्नु होइन। अब मैले जसरी अघि तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ, दशमलवभन्दा पछाडिको दशमलवका भागतिर पछाडितिर जति शून्य थपे पनि पाइयो, पछाडितिर है अन्तिममा शून्य थप्दै जान पाइयो भने दशमलवभन्दा अघि जुन पूर्ण सङ्ख्या हुन्छ, पूर्ण सङ्ख्यामा अघिपट्टि चाहिँ जतिवटा शून्य थप्न पनि पाइयो त्योभन्दा अगाडितिर भनेपछि तपाईँहरूले 12.34 लेख्नु र 0.12.34 लेख्नु अथवा 0.00000000.12.34 भन्नु। यदि तिनटै भन्नुको कुरा एउटै नै हुन्छ। यसरी गर्नुभयो भने त के बुझियो यहाँबाट, यहाँनिर हामीले आफैले एउटा शून्य आफै थप्न पनि पाइने रहेछ। अब यहाँबाट फेरि 1 अगाडि आयो भने यो के हुने भयो त, यो भनेको 0.012334 हुने रहेछ। यति कुरा बुझ्नु पर्यो है। यही हो यहाँनिर।
ल यो कुरा सकिसके पछाडि अर्को प्रश्नमा जाउँ। यहाँनिर उदाहरण नम्बर 1 भनेर भनेको छ। उदाहरण नम्बर 1 को प्रश्न हल गरौँ। उदाहरण 1 10.3045 लाई 10, 100 र 1000 ले छुट्टा छुट्टै गुणन गर। अब हेर्नुहोस् है, यहाँनिर के भनेको छ 10.3045 भने पछाडि 10.3045 छ हामीसँग पहिला सुरुमा। यसलाई पहिला 10 ले गुणन गर्ने। 10 ले गुणन गर्दा गुणनले के गर्यो, यो दशमलवलाई पछि सार्छ। कति अङ्क पछि सार्छ? एउटा शून्य छ भनेपछि 1 अङ्क पछि सार्छ। भनेको के भयो त 103.045 भयो। अब अर्को हेर्नुहोस्, अर्को के छ 10.3045 लाई गुणन गर्ने 100 ले। कसरी गुणन गर्ने? गुणनले के गर्छ त यो दशमलवलाई पछि सार्छ। कति अङ्क पछि सार्ने भयो? एउटा दुईटा शून्य भने पछाडि 1 अङ्क 2 अङ्क पछि सार्ने भयो। यो भन्नुको अर्थ के भयो त 1030.45। ल अब अर्को हेर्नुहोस्, अर्को चाहिँ के भनेको छ 10.3045 गुणन 1000 भनेको के भयो त? यसको लागि चाहिँ हामीले गुणनले के गर्छ दशमलवलाई पछि सार्ने काम गर्छ र कति अङ्क पछि सार्छ? 1, 2, 3टा शून्य भएको कारणले 1 अङ्क 2 अङ्क 3 अङ्क पछि सार्छ। भनेको कति भयो 1.5। यसरी हामीले हल गर्छौँ। त बुझियो है। अब यस पछाडि अभ्यासतिर जाउँ। अब अभ्यास हेरौँ है त। अभ्यासमा के छ भन्दाखेरि बाह्र दशमलव 5 है। तलको प्रत्येक सङ्ख्यालाई यसले र यसले गुणन गर भनेको छ। प्रत्येक सङ्ख्यालाई 10 ले 100 ले र 1000 ले गुणन गर। यो छ प्रश्न। अब यहाँ हेर्नुहोस् है, 1 नम्बरमा के भनेको छ 0.002। अब के गर्ने यसमा? पहिला सुरुमा 0.002 लाई हामीले 10 ले गुणन गरेर हेरौँ कति हुन्छ। गुणन गर्दाखेरि दशमलव चिन्ह पछि सर्छ। कति पछि? एउटा शून्य भएकोले 1 अङ्क पछि। भने पछाडि 00.02 बराबर 0.02 पनि लेख्न पाइन्छ। अर्को भनेको गुणनले दशमलवलाई पछि सार्छ। कति अङ्क पछि? 2टा शून्य छ भनेपछि 2 अङ्क पछि। भनेको के भयो त 0.00। अब यो दशमलव चाहिँ यहाँ पुग्यो अनि 2 भनेको 0.2 पनि लेख्न पाइन्छ। अर्को गुणनले पछि सार्छ। कति पछि सार्छ? 3टा शून्य भएको कारणले 1, 2, 3 अङ्क पछि सार्छ। भनेको यो के भयो? यसलाई तपाईहरूले 2.0 लेख्न पनि पाउनुहुन्छ अथवा यत्तिकै 2 मात्र लेख्न पनि पाउनुहुन्छ। अब ख नम्बर 2 नम्बर हेरौँ। 0.013 यो भनेको के भयो त 0.013 गुणन 10। गुणन 10 भनेको
यो दशमलव यहाँबाट एक अङ्क पछि सर्छ, एक अङ्क मात्र पछि सर्छ है। एक अङ्क मात्र पछि सर्नु भनेको के भयो त? एक अङ्क मात्र पछि सर्नु भनेको चाहिँ यहाँनिर तपाईहरुले के लेख्न सक्नुहुन्छ? 0.13 है। अब अर्को भनेको के छ? यसलाई तपाईहरुले फेरि 0.13 पनि लेख्न सक्नुहुन्छ र अर्को गुणन 100 भने पछाडि दशमलव अब 2 अङ्क पछि सर्छ। गुणनले पछि सारेको हो, दुईटा शून्यले 2 अङ्क पछि सारेको हो भनेको के भयो? त्यस पछाडि अर्को हेर्नुहोस् 0.013 गुणन 1000 भनेको के भयो त? 1000 ले गुणन गर्ने भएको हुनाले 3 अङ्क पछि सर्छ। 3 अङ्क पछि सर्दाखेरि के भयो त यो? 3 अङ्क एकछिन है, यो यस्तो भएन नि त। यस्तो भयो है। ल अब अर्को भनेको 0.137 0.137 मा के हुने भयो? गुणन कति? 10 भनेको एक अङ्क मात्र पछि सर्दाखेरि यो भनेको 1.37 भयो। 0.137 गुणन 100 भनेको के भयो? दुईटा शून्य भएको कारणले 2 अङ्क पछि सार्ने भनेको के हुने भयो त? यो भनेको 13.7 भयो। अनि 1000 भनेको के भयो? 2 3 अङ्क पछि सार्दाखेरि यो भनेको 137 यति भयो है। ल यो भइसके पछाडि अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा के छ? 1 दशमलव अब यो भनेको 1.005 गुणन 10 भनेको के हुन्छ? ठ्याक्कै यो दशमलवलाई एक अङ्क मात्र पछि सार्ने, किनकि गुणनले पछि सार्छ र 10 भने पछाडि एउटा शून्यले यसलाई के गर्यो? एक अङ्क पछि सार्यो भने के हुन्छ यो? 5। अनि अर्कोमा हेर्नुहोस् 1 गुणन 100 भनेको के हुने भयो त? 1 यो 2 अङ्क पछि सर्दा 0 अनि 0.5 र गुणन 1000 भनेको के भयो? 3 वटा शून्य भएको कारणले 3 अङ्क पछि सार्दाखेरि यो बराबर 1 1 2 3.5 है। ल 4 पनि भयो। अब हेरौँ हामी। तपाईहरुले 5 सक्नुहुन्छ, 6 सक्नुहुन्छ, 7 नम्बर हेरौँ है त। 1.2 1.2 मा चाहिँ के भनेको के हुन्छ? 1.2 अब तपाईहरुले चाहिँ यहाँनिर गुणन 10 गर्नुपर्ने छ। गुणन 10 गर्दा के हुन्छ? यो एक अङ्क पछि सर्छ भनेको 12 आउँछ। यो सजिलो थियो। 1.2 गुणन 100 भयो भने के गर्ने? अब 100 मा त यहाँनिर 2 अङ्क पछि सर्नुपर्छ, एक अङ्क 2 अङ्क। अब यहाँनिर पछाडि त कुनै पनि अङ्क छैन, त यसमा आफैले शून्य थप्न सकिन्छ है। पछाडितिर शून्य थप्ने र अगाडितिर दशमलव भन्दा पछाडि पछिल्तिर थप्ने शून्य र दशमलव भन्दा अघि चाहिँ अघिल्तिर थप्ने है। यो कुरा चाहिँ ख्याल गर्नु होला। भने कति भयो त? 120 र आफूलाई जति चाहिएको छ त्यतिवटै शून्य थप्न सकिन्छ। जस्तै मलाई यहाँनिर एक अङ्क 2 अङ्क 3 अङ्क पछि सार्नु छ भने म यहाँ दुईटा शून्य थप्न पाउँछु भनेको 1200। यसरी बुझ्नु पर्यो।